들 거구마 군대마의 부대마 군대마의 부대마 여러를 참아 하들 거구마 군대마 सदस्य महिला सदस्य हुनुहुन्छ निर्मला कटेल तिमसिना ज्यूलाई र सम्पूर्ण एकमुष्ट रूपमा अर्जुन रेग्मी ज्यू पनि लागिराख्नु भएको छ यो अभियानमा, त्यहाँ भिडियो गरिराख्नु भएको छ। हाम्रो आदरणीय बाजे हुनुहुन्छ, त्यस्तै गरेर केयर सिंहको बुवा केयर सिंह अहिले भाइरल हुनुभएको छ, उहाँले भिडियो गरेर भाइरल सङ्गीतकारहरूले पनि बोलाउने क्रम जारी छ। केयर सिंह भाइ उहाँको बुबा हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट पेसो, अनि सुविन्द्र थेगुवाज्यूलाई मैले अघि नाम उच्चारण गरेँ। र सम्पूर्ण एकमुष्ट रूपमा सम्पूर्णलाई चिन्जान भएको अब अनौपचारिक रूपमै अब कार्यक्रम भएको छ, त्यही भएर चिन्जान भयो भन्ने मलाई लागेको छ। र यो सानो छोटो मिठो कार्यक्रम राख्न खोजे हो यस कार्यक्रममा। सर्वप्रथम उहाँहरूलाई एउटा स्वागत गरिदिनु हुनका लागि, सम्पूर्ण स्वागतका लागि तयारी भएर आउनुहुने महानुभावहरू, रेडक्रस सभापतिज्यू, त्यस्तै गरेर रेन्जी सेवा सम्मान हाम्रो अध्यक्ष र सम्मान सदस्य, त्यस्तै गरेर कृष्ण सम्मान स्वयं काकालाई पनि हाम्रो वडाध्यक्षज्यू वार्ड नम्बर छ, वडाध्यक्षज्यूलाई एउटा सुविन्द्र थेगुवा सुविन्द्रजीलाई एउटा यो स्वागतको लागि र मैले पर्दैन होला अब संयोजकज्यूबाट स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध। तपाईँहरूले गर्नुभएको अभियानको लागि हामी अत्यन्त आभारी छौँ। तपाईँहरू सबैलाई जिर्गिम्तीवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यता पनि लगाइदिने अत्यन्त एउटा मानवीय सेवामा मानव बचाउ अभियानमा भाग्य नै पनि आज प्रत्यक्ष देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। तपाईँको अभियानबाट चाहिँ धेरै पैसा सङ्कलन गरेर हाम्रा खड्ग जोगीलाई बचाउनेमा धेरै ठुलो भूमिका निभाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्दै एक दुईजना साथीलाई शिरोमणि लेखनाथ पौडेलको एउटा कविता मलाई आउँछ, अकस्मात प्राप्त भयो डल्लो सुनको खानीमा भने त्यो पनि टिप्नु नै पर्छ आउँदैन कसै गरे त्यो होइन। उहाँले त्यो एउटा कस्तो अकस्मात प्राप्त भयो डल्लो सुनको खानीमा भने त्यो पनि टिप्नु नै पर्छ आउँदैन कसै गरे टिप्नुलाई तपाईँहरूले खानीमा पुग्नु भएको यता मिडिया धेर भयो कि मिडियाको जमाना रहेछ। एक दुईवटा अझै कार्यक्रम सकेका छैनन् है। अब त्यस्तै गरेर यहाँ सुन्नु त सबैजनाले एकपल्ट यहाँ हाम्रो यो क्षेत्रबाट यो मिडियाको क्षेत्रबाट भाइरल भएका भाइ केयर सिंहको बुवाले पनि म स्वागत गर्छु भन्ने मलाई सूचना जानकारी गराउनु भएको छ, त्यही अनुसार स्वागत गरिदिनु हुन अनुरोध गर्दछु म। भाग्य देवानी आइपुग्नु भयो जिरीको बजारमा
भगवानले हजारौँ हजारमा धेरैलाई स्वागत गर्नु भगवानले हजारौँ हजारमा स्वागत स्वागत हाम्रो स्वागत अब यसै सन्दर्भमा हाम्रो समाजसेवी सुनित्रा श्रेष्ठज्यू यो रसिद काट्न एकजनालाई सहयोग भइसकेको छ। सुमित्रा श्रेष्ठ अहिले हाल साउदीमा हुनुहुन्छ, उहाँको श्रीमान चक्र श्रेष्ठ यहाँ आउनुभएको छ। भाउजूले मलाई कल गरेर चाहिँ म 10,000 पठाइदिन्छु नानी, त्यहाँ दाजुसँग सल्लाह गरेर त्यहाँ हस्तान्तरण गरिदिनु भनेको छ। उक्त पैसा लिएर चक्रवाल श्रेष्ठ यहाँ आउनुभएको छ, उहाँलाई यो पैसा यही कार्यक्रमको सन्दर्भमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र यो पैसा ग्रहण गरिदिनु हुन अभियानका संयोजक हेलो रेन्जी शेर्पा ज्यूलाई यो पैसा दिने यता आउनु गएको 10,000 विशेष गरेर धन्यवाद हाम्रो सबैको पुर्याइदिनु हाम्रो साउदीमा रहनुहुने पुर्याइदिनु होला मेरो भाउजू साउदीमा हुनुहुन्छ, उहाँलाई मोरी मोरी यो अभियानको तर्फबाट धन्यवाद र हाम्रो आदरणीय चक्र दाईलाई पनि मोरी मोरी धन्यवाद। अभियानको खड्गबहादुर जोगी अभियानको तर्फबाट मेरो व्यक्तिगत भन्दा पनि सिङ्गो अपचाउ अभियानको तर्फबाट मोरी मोरी धन्यवाद भन्दै अब यसै सन्दर्भमा केही कुरा राखिदिनु होला म चोङबाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यस हाम्रो खड्ग जोगी बचाउ अभियानका यो म्याङ 6789 सहयोग समितिका अध्यक्ष सल्लाहकार संयोजन वडा नम्बर 6789 वडाको सचिवहरू आदरणीय श्रद्धेय समाजसेवी भाग्य सम्पूर्ण फेरि राज्यहरू भाग्य न्यौपानेज्यूलाई यहाँ स्वागत छ। त्यो स्वागतको लागि चाहिँ म पनि दौडेर आएको र भाग्य न्यौपानेको बारेमा बताउने कुनै शब्द नै छैन। अघिल्लो पटक आउनु हो मित्र नेपालीसँग खास दमकमा सम्पर्क भएर उहाँको अनुरोधलाई स्वीकार गरेर उहाँ आउनुभयो खड्गजोगी अभियानको निम्ति हामीलाई सहयोग गर्न आउनुभयो। अब खड्गजोगीसँग न उहाँको कुनै सम्बन्ध छ होइन, न केही छ, न तेर्खुमैसँग पनि, तर एउटा हामी यसो गर्दैछौँ, हामी यो अभियानमा जुट्नुपर्छ भनेर मित्र नेपाली सरले चाहिँ जुन रिक्वेस्ट गर्नुभयो, जुन अनुरोध गर्नु त्यसै नै स्वीकार गरेर उहाँ आउनुभएको र सुरुमा आउँदाखेरि उहाँ कसरी आउनुभयो यस्तो चर्चा गरेर साध्य छैन, कसरी जानु, यति सादा यति उच्च विचारसहित उहाँको जिन्दगी खड्गजोगीको घरमा पुग्दाखेरि हामीले कागज गर्नमै केही यसो माला लाउन खोजेका थियौँ। उहाँले पर्दैन, उहाँले ल्याइसकेपछि चाहिँ म यो माला पनि लाउँछु भन्नुभएको। त्यहाँबाट पनि झल्किन्छ कि उहाँ मानव सेवामा कति समर्पित हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम झल्किन्छ। आज फुलमाला लाउनु भएको छ, लाउने हक छ। अब हामी चाहिँ नजिक खड्गजोगी चाहिँ बचाउनको नजिक पुगिसक्यौँ त्यो, अब त्यसमा पनि म भन्छु उहाँको ठुलो भाग्य नेपालीको ठुलो योगदान छ। हामी यहाँनिर देउसी भैली खेल्दै यहीँ श्री कृष्ण दाल वडा नम्बर 6789 वडा अध्यक्ष सहित रेन्जी शेर्पा लगायत यहाँका आदरणीय दिदीबहिनीहरू सबै हामीले तिहारमा देउसी खेल्यौँ। देउसी खेल्दा पनि केही रकम हामीले जुटायौँ, 3 लाख रुपियाँभन्दा बढी रुपियाँ जुट्यो। त्यो हस्तान्तरण केही भएको छ र केही बाँकी पनि छ। भाग्य न्यौपानेज्यू आएर उहाँले चाहिँ प्रचार प्रसार गरिसकेपछि उहाँले मिडियामा हालिसकेपछि अनौपचारिक रूपमा धेरै रकम चाहिँ अब कतिपय खातामा आएका छन्, कतिपय उहाँसँग होला, कतिपय हामीसँग आएको कुरो उहाँको एकदमै ठुलो योगदान छ। त्यो चाहिँ ठ्याक्कै यति भन्न नसके पनि 10,00,000 रुपियाँ चाहिँ त्यो जम्मा भयो, 20,00,000 रुपियाँ जम्मा भयो भन्ने लाग्छ। त्यो योगदान छ। त्यसैले म भाग्य न्यौपानेज्यू तपाईँलाई के मात्रै भन्न चाहन्छु भने हामी आम यो 13 दिनको झिरी
भाषी समुदाय र 13 थुके भाषीहरूकै तर्फबाट तपाईँको यो समाज सेवाप्रतिको तपाईँप्रतिको यो लगाव, तपाईँले गर्नुभएको देन, योगदानको कदर गरेर सम्मान गरेर व्यक्त गर्ने कुनै शब्द नै छैन, हामीसँग त्यो शब्दै छैन। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको नाम कसले जुरायो, मैले सामाजिक मिडियामा चाहिँ कसले जुरायो यो भाग्य भन्ने होइन, र यो भाग्य भने तपाईँ भाग्य ल्याउने होइन, अर्काको भाग्य विधाता हुनुहुन्छ। भाग्य विधाता भनेको भगवान हो, त्यो भगवानको एउटा रूप धारण गरेर आइपुग्नु भयो जस्तो लाग्छ, त्यो काममा अहिले पनि आउनु भएको छ। बाँकी अरू बेला अरू यस्तो सामाजिक काममा पनि हाम्रो सहयात्रा होस्, हामी सबैको तर्फबाट यहाँनिर चाहिँ श्रीकृष्ण दाहाल, रेणजी शेर्पा, नारायण आचार्य, इन्द्र लिम्बू, सुनिल लिम्बू लगायत यहाँ तारा गुरुङ, जमुना काकी लगायत सम्पूर्ण यहाँको हाम्रो बासीको तर्फबाट एकदम कोटि कोटि प्रणाम। शब्द छैन, मैले भनिरहेँ, कुनै शब्दले पनि यहाँलाई सम्बोधन गरेर सकिँदैन, त्यो सम्भवै छैन। तर हामी जति सक्छौँ त्यो किसिमले चाहिँ जति व्यक्त गर्न जान्यौँ त्यो हिसाबले चाहिँ कोटि कोटि प्रणाम छ। यो अभियान सफल हुनेछ, अब लगभग सफल हुन लाग्यो, यो त तपाईँले नै उहाँ गर बताइसकेपछि त्यसले अझै देखा पर्नेछ, त्यस पछाडि पनि हुनेछ। त्यो हिसाबले चाहिँ अब हामी यहाँलाई स्वागत गरेका छौँ, यो स्वागत हाम्रो सधैँ सधैँभरि तपाईँप्रतिको सम्मानै हो, सधैँभरि सधैँभरि, किनभने यो समाजसेवाप्रति मैले भन्ने गर्छु तपाईँलाई चाहिँ हामी देख्छौँ कहिलेकाहीँ सबै नेपालीहरूको चाहिँ विभिन्न दुःखमा पीडामा जताततै हुनुहुन्छ, कहिले चाहिँ सडक सडकमा चाहिँ सुतिरहेका जाडोका ती आमा दिदी बहिनीहरूलाई चाहिँ तातो सिरक कपडा पुर्याएर चाहिँ सडक सडकमा पुगेको देखिनुहुन्छ, कोही बाढी पहिरो पीडितमा देखिनुहुन्छ, कोही विदेशमा जेल परेका मान्छे यी यस्तोमा देखिनुहुन्छ, हामीसम्म पनि आइपुग्नु। मैले के भन्न खोजेँ भने अहिले समाज यति जटिल बन्दै गयो, समाजसेवी मान्छेहरू पाउन एकदमै गाह्रो, कैलाशपतिको हिमालय पर्वत कैलाश पर्वतमा गएर शिवजी ल्याउन सजिलो होला, तर मानव सेवामा समर्पित एउटा व्यक्ति खोज्न एकदमै गाह्रो छ। त्यस्तो बेला तपाईँ आइपुग्नु भएको छ, हामी पनि पछि पछि लागिरहेछौँ। यहाँको यो सहारा एकदमै राम्रो कदम, असल कदमको हामी सधैँ प्रशंसक हुन्छौँ, सधैँ हामी सम्मान गर्छौँ। यो भन्दै अब बाँकी हाम्रो यतापट्टिको कार्यक्रम पनि छ, हामी यहाँ त खड्गजोगीको मान्छे पुग्नु छ, फेरि फर्किनु पर्दैन, एक दुई दिन हाम्रो यहाँ बस्दा रहँदा यस्ता फेरि धेरै खोजमूलक कामहरू हुनसक्छ, तपाईँले त्यसमा पनि साथ दिनुहुनेछ भन्दै यो तपाईँप्रतिको जो हामीले स्वागत गरेका छौँ र यो स्वागतप्रतिको मेरो स्वागत मन्तव्य चाहिँ दुई शब्द यही अन्त्य गर्दा भन्दा अब यसै सन्दर्भमा यहाँ कृष्ण गुरुङ चैते निवासी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चेली हो, घर धनकुटा हालिया जिरी बजार निवासी हुनुहुन्छ, उहाँले पनि यो खड्गजोगी बचाउ अभियानका लागि यहाँ अहिले पैसा हस्तान्तरण गर्छु भन्नुभएछ, त्यो उक्त पैसा 1000 रुपियाँ हस्तान्तरण गर 1050 हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु, र यो पैसा लिइदिनु होला म यही अभियानका यो संयोजक रेन्जी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि वाडाहरूको तर्फबाट सबैलाई बोल्न अब समयको अभावले गर्दाखेरि सम्पूर्ण हाम्रो अभियानका वाडाहरू जुन जोडिएका छन् उहाँहरूको तर्फबाट नारायण आश प्रसाद आचार्य वार्ड नम्बर 7 वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई दुई शब्द राखिदिनु होला। जीवन खड्गजोगी जीवन बचाउ अभियान संयोजक तथा यस अभिनन्दन समारोहका संयोजक थियौँ, यस संस्था यस समितिका सहसंयोजक वडाका चेलीहरू र सिङ्गो खड्गजोगी बचाउ अभियानका समितिका सदस्यहरू, विशेष हामीले एउटा खड्गबहादुर जोगीलाई बचाउँ भनेर एउटा सानो समिति गठन गर्न सुरुवात गर्यौँ। यसको सबैभन्दा ठुलो श्रेय त्यति बेलादेखि मित्र नेपालीले नै जान्छ, उहाँले नै सुरु गर्नुभएको हो, र गिर्किन्तीमा पनि एउटा समिति बनाऊ, छिटफुट रूपमा सङ्गठित नभइकन पैसा उठाउनु गाह्रो हुन्छ भन्ने त्यसपछि उहाँले कृष्ण समिति बनाउँदा हाम्रो कृष्ण चौमानजीलाई नै बनाउनु भयो, हामीले थाल्दा थाल्दै उहाँले हाम्रो मित्र नेपालीजीले हाम्रो भाग्य नेपाली दिनसँग सम्पर्क गर्नुभयो, उहाँले प्रयत्न गर्नुभयो, र यो हामीले स्वागत गर्नलाई विशेष त खड्गबहादुर जोगी र खड्गबहादुर जोगी जस्ता अरू कति पर्छन्
त्यसको लागि जुन प्रयत्न गर्ने काममा अभियानमा जुटिराख्नु भएको छ हाम्रो भाइले पनि र उहाँको टिमलाई वडाध्यक्षको तर्फबाट यो समितिको तर्फबाट मुरीमुरी म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मानव सेवामा यसरी नै समर्पित हुनुहुनेछ र यस तेह्रथुम जिल्लामा भएका धार्मिक क्षेत्र केही धार्मिक तथा पर्यटक क्षेत्रहरूलाई उजागर गर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो छोटो सेवालाई यहाँ यति गर्छु। हस्त धन्यवाद। हाम्रो रेडमा सभापति तथा हाम्रो श्री सरस्वती विद्यालयका प्रधानमा आदरणीय यहाँ उपस्थित व्यक्तित्वहरू र उपस्थित हाम्रा पाहुना भाग्य नेउपानेजीको जुन टिम हो त्यसप्रति नेपाल रेड क्रस सोसाइटीको तर्फबाट पनि म पहिलो धन्यवाद ज्ञापन गर्छु र मैले धेरै कुरा भन्न चाहिनँ, कृष्णजीले भनिसक्नु भएको छ, तथापि त्यसलाई म के भन्छु भने महर्षि वेदव्यासले पनि 18 पुराण लेखिसकेपछि अन्तिममा भन्नुभएको छ परोपकार पुण्य आया पाप आया पर पीडन, परोपकार जस्तो अर्काको उपकार जस्तो पुण्य संसारमा कुनै चिज छैन। त्यसमा मानवीय सेवामा तपाईँहरू हुनुहुन्छ, यो सेवा निरन्तर रहिरहोस्। जँ हेनरी डुनाले अन्तिममा आफ्नो जीवन बिताउँदा पनि अन्तिममा कोर हुँदा र सडकमा लडिरहेको बेला व्यापारिक सिलसिलामा हिँडेका मान्छे अन्तिममा त्यो अवस्थासम्म पनि उहाँले सेवाको भावले काम गरिरहनु भयो र एउटा विश्वव्यापी संस्था रेड क्रसको स्थापना भएको, त्यस्तो तपाईँहरूले पनि परिकल्पना गर्नुभएको छ। त्यो कल्पना तपाईँहरूको साकार होस् र एउटा मानवीय रूपमा मानवीय भावना र दानवीय भावना दुवै रहन्छ, त्यो मानवीय भावनाहरू अहिलेसम्म भएको भावना अझ उजागर बन्दै जाओस्। तपाईँहरूको भविष्यको लागि हामी पनि त्यही कामना गर्छौँ र चिरघिम्तीवासीको त्यही कामना छ। सकिन्छ हाम्रो खड्गबहादुर जोगी चाहिँ यहाँ यो ठाउँमा आइसकेपछि फेरि तपाईँ हामी एउटा खुसियालीमा एउटा चिया खाउँला बसेर कुनै मिठाई खाउँला, त्यो दिन अझ तपाईँ हाम्रो सपना साकार भएको दिन हुनेछ र त्यो अत्यन्त मिठो हुनेछ भन्ने कामनाका साथ मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हवस् त धन्यवाद, नमस्कार। अब केयर सिंह बाबुले नि केही बोल्ने जस्तो अब भाइरल भएको छ, केही छ केही कुरा यहाँ केही एक दुईवटा बोल्ने केही छ गीतै गाएर सुनाए पनि हुन्छ किनभने हतार नगरौँ, अब सानो भाइलाई पनि अब खुल्ला गर्दै लानुपर्छ हामीले ल फोटा पनि गीत दिन्छु दाइसँग कुन दिन हजुरलाई भेट मलाई लाग्यो अलि झिला जन्मेछु हजुरलाई मलाई यस्तो अलि ढिला जन्मेछु हजुरलाई भेटे हो यसरी केटी के भयो के भन के भयो के भन हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु सरर जता चल्यो बतास पुग्नु पर्ने धेरै टाढा मन किन यतै भुली गो धन्यवाद।
अब अन्तिममा अन्तिम कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएको छौँ. अब केही कुरा राख्दिनँ म हाम्रो अभियानका संयोजकहरूलाई हार्दिक धन्यवाद. यस खर्च जोगी बचाउ अभियानमा पाल्नुभएका हाम्रा भाग्य नेपाली मुरी मुरी धन्यवाद दिन चाहन्छु. सातका वहाँ छका वहाँ दक्षजी र हाम्रा रेड क्रसका सभापति पनि यस बेलामा उहाँहरूको भाग्य नेउपानेको एउटा हामीले भाग्यले नै जुराएर भेट्दाखेरि र हामी चाहिँ कृषिवासी र सबैजनाले हामीले एउटा समिति गठन गरेर हामीबहादुर जोगीको अभियानमा निरन्तर लागि परेकै छौँ र त्यो हाम्रो भन्दा पनि भाग्य नेउपानेजीले धेरै टिमले गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु. र यस भाग्य खर्क जोगीको बारेमा अब हाम्रा नगरविज्ञ कृष्ण चौमासीले धेरै कुरा गरिसक्नु भएको छ र हाम्रा रेड क्रसका सभापतिज्यूले धेरै कुरा गरिसक्नु भएको छ. आज मैले यहाँ धेरै भन्न छैन तर अब यसमा चाहिँ हाम्रा भाग्य नेउपानेजीका टिमले हाम्रा यस खर्क जोगीलाई चाहिँ यस तेह्रथुम जिल्ला भेदाब गाउँपालिकामा ल्याएर फुलमाला सहित गरेर हामीले हातेमालो गरेर बचाउ अभियानमा लाग्नु भएको छ. त्यतिखेर तपाईँहरू पनि आइदिएर यसको स्वागतसँगले हामीले खर्क जोगी बचाउ अभियानमा लागि परेका हाम्रा साथीभाइका टिम सबैजना हाम्रा महिला दिदीबहिनी यसै गरी भेला हुन पाओस् र खर्क जोगी बचाउ अभियानलाई बचाएर ल्याउन पाओस् भन्ने मेरो निश्चित म ध्यान राख्न चाहन्छु. हस्त धन्यवाद. अब अझै पनि अब कार्यक्रम चाहिँ भाग्यजीले अब सारा गरिदिनु दुई चारवटा भनाइबाट कार्यक्रम आफै इन्डिङ हुने जानकारी गराउँछु. सबैलाई नमस्कार है. अनि त्यही हो मैले के भनेर सबै भनिसक्नु हो है. तर अब हामी मात्रै भन्दा पनि यहाँहरूकै सपोर्ट त जसरी मित्र सरलाई हामीले भेट्यौँ है त्यसरी यहाँ अब जति तपाईँहरू तात्नु पनि यहाँ तातेपछि हामी पनि उता तात्यौँ होइन त्यो भएर हो. अब हामी नै मात्रै त हुँदै हुँदैनौँ होइन सम्पूर्ण नेपाली जो चाहिँ विदेशमा बस्नुहुने स्वदेशमा बस्नुहुने उहाँहरूलाई नै विशेष धन्यवाद भन्नुपर्छ किनकि नेपालमा यो एउटा परिवारमा यस्तो दुःख छ है भन्दाखेरि उहाँहरूले सपोर्ट गरिदिनु भयो. छोटो समयमै रकम पनि सङ्कलन भयो है. अब चाँडै अब आएर उहाँ आएको खुसीको कुरा पनि अब यसरी भेट्यौँ होइन. अहिले त हामी 80% हाराइ त पुगेको छौँ है. अब 20% सकिसकेपछि चाहिँ लगभग सफल भइसकेपछि अझ राम्रो हुन्थ्यो है. अनि धेरै धन्यवाद त तपाईँहरूलाई पनि भन्नुपर्छ किनभने यहाँबाट सपोर्ट गरिदिनु भयो यहाँको अवस्था चाहिँ बाहिरसम्म हामीलाई थाहा पाउनेसम्म बनाइदिनु भयो है. हामी त खड्ग जोगी आउन्जेलसम्म तपाईँहरूलाई अब उहाँलाई सानो जानकारी. अब हामी चाहिँ खाना पर्छ अहिले मेरोमा खाना खान्छौँ हामी त्यस पछाडि हामी जाँदैछौँ. कोही अब एकजनाले इच्छा गर्नुहुन्छ भने खुल्ला नै छ है जानको लागि. हामीलाई गाडीसहित सहयोग गर्ने हुनुहुन्छ भने झन् राम्रो झन् राम्रो है. हामीलाई लाने हुनु भने अझै राम्रो हो. हामी खोया चुच्ची अलिक चाँडै फर्केर अब यतिमै कार्यक्रम समापन भयो है.